नमस्कार सबैजनालाई बेसिक्स अफ स्प्रेडशीटको जियोजेब्रा ट्युटोरियलमा स्वागत छ। यदि तपाई पहिलो चोटी जियोजेब्रा प्रयोग गर्दै हुनुहुन्छ भने कृपया स्पोकन ट्युटोरियल वेबसाइटको इन्ट्रोडक्सन टु जियोजेब्रा ट्युटोरियल हेर्नुहोस्। जियोजेब्रा सुरु गर्न म लिनक्स अपरेटिङ सिस्टम उबुन्टु भर्जन 10.04 LTS र जियोजेब्रा भर्जन 3.2.40 प्रयोग गर्दै छु। यो ट्युटोरियलको उद्देश्य कसरी जियोजेब्रामा स्प्रेडशीट प्रयोग गर्ने हेर्नु हो। यो ट्युटोरियलमा हामी स्प्रेडशीटलाई मूलभूत डाटा प्रस्तुतीकरण र हिसाब गर्न प्रयोग गर्नेछौं र आयतचित्र पनि बनाउन प्रयोग गर्नेछौं। हामी यो पनि हेर्नेछौं कि कसरी स्प्रेडशीट भ्यूलाई बारम्बार जियोजेब्रा आकृति बनाउन प्रयोग गर्न सकिन्छ, जस्तै समानान्तर रेखाहरूको सेट बनाउन। पहिले हामी 50 अंकको परीक्षामा 50 विद्यार्थीहरूको अंक हेर्नेछौं। यहाँ फ्रम र टु क्लास बाउन्ड्रीज र फ्रिक्वेन्सी उपलब्ध छ। म फ्रिक्वेन्सीलाई क्लिपबोर्डमा कपी गर्छु। अब जियोजेब्रा विन्डोमा जाऊ। पहिलो काम भनेको स्प्रेडशीटलाई देखिने बनाउनु हो। मेनु आइटम भ्यू छानौ र स्प्रेडशीट भ्यूमा ठिक गरौ। अब स्प्रेडशीट भ्यूलाई यहाँ सारौ। पहिलो कोलम ए फ्रम क्लास बाउन्ड्री, कोलम बी 2 र कोलम सी ले फ्रिक्वेन्सी जनाउँछ। अब मैले फ्रिक्वेन्सी कपी गरे र यहाँ पेस्ट गर्छु। अब फ्रम र टु मानहरुका लागि मैले यो पेस्ट गरिन, किनभने म तपाईलाई जियोजेब्राको अर्को एउटा विशेषता देखाउने छु। म पहिले योबाट सुरु गर्दछु। 0 अनि 5 र 10। अब यदि मैले दुई सेल्सहरू छाने र यो नीलो वर्गलाई तल ताने भने ध्यान दिनुहोस् कि एउटा अंकगणितीय प्रगति देख्नुहुन्छ। यसैगरी म 2 को मानको लागि पनि गर्न सक्छु। क्लास बाउन्ड्री लिस्ट र फ्रिक्वेन्सी लिस्ट तयार पारौ। यसो गर्न बी कोलम छानौ। राइट क्लिक गर्नुहोस् र क्रिएट लिस्ट छानौ। यहाँ L1 लाई ध्यान दिनुहोस्, यसको मतलब L_1 बन्यो। हामीलाई खाली राइट क्लिक गर्नुपर्छ र अब्जेक्ट प्रोपर्टिजमा ठिक गर्नुपर्छ र यहाँ पहिलो मान 0 देखिन्छ। र क्लोज थिचौ। अब फ्रिक्वेन्सी लिस्टको लागि पनि उही गरौ। फ्रिक्वेन्सी छानौ, राइट क्लिक गरी सेक्रेट लिस्ट छानौ। मसँग L_2 छ। अब आयतचित्र बनाउन यहाँ इनपुट बारमा जाऊ। तपाईं यहाँ कमाण्डहरूबाट छान्न सक्नुहुन्छ अथवा खाली हिस्टोग्राम टाइप गर्नुहुन्छ। अब ठीक 2 स्क्वायर ब्राकेटहरू बीचमा इन्टर गर्नुभयो भने यसले विभिन्न विकल्पहरू देखाउँछ। लिस्ट अफ क्लास बाउन्ड्रीज र लिस्ट अफ र डाटा विकल्पहरू मध्ये हुन। अब प्रयोग गरौ। म L_1 जियोजेब्रा इज केस सेन्सिटिभ लेख्छु र क्लास बाउन्ड्रीजको लागि र L_2 फ्रिक्वेन्सीजको लागि र इन्टर थिच्छु। ध्यान दिनुहोस् कि यहाँ आयतचित्र बनेको छ। यसलाई पढ्न लायक बनाउन म ड्राइङ प्याड प्रयोग गर्दैछु। म मुभ ड्राइङ प्याड प्रयोग गर्नेछु र ड्राइङ प्याड प्रोपर्टिजमा राइट क्लिक पनि गर्नेछु र दूरीलाई 5 मा बदल्नेछु, जुन हरेक बारको उचाइको बराबर हो, र क्लोज गर्छु। अनि म जूम आउट गर्न सक्छु र फेरि ड्राइङ प्याड सारौ। याद गर्नुहोस् कि जब मैले आयत बनाउँछु यसले A=250 मान दिन्छ। A भनेको हरेक बारको लम्बाई र चौडाईको गुणाको योगफल हो। म यो A को मानलाई यहाँ सार्न सक्छु। अब अर्को कार्य भनेको y अक्षसँग समानान्तर रेखाहरूको एउटा सेट पाउन हो र यसका लागि स्प्रेडशीटमा बिन्दुहरू र रेखाहरू बनाऊ।
म एउटा नयाँ जियोजेब्रा विन्डो खोल्छु। अब जियोजेब्राबाट कुनै पनि कमाण्ड यहाँ टाइप गर्न सकिन्छ। पहिले एउटा बिन्दु कोर्न तपाईले खाली एउटा बिन्दु दिनुपर्छ। ध्यान दिनुहोस्, यो बिन्दु A1 को नाममा देखा पर्छ। निर्देशांक 1,2 सहित सेल एड्रेस कोलुम A पंक्ति 1 हो। यसै गरी म 2,2 टाइप गर्न सक्छु र इन्टर थिच्छु र A2 पाउँछु। अब यदि तपाईले यी दुई सेलहरु छान्नु भयो भने र नीलो वर्गलाई तल तान्नु भयो भने म यसलाई यहाँ सार्छु। यो ट्युटोरियलको लागि म अल्जेब्रिक भ्यू बन्द गर्दै छु। हेर्नुहोस्, मैले यहाँ 10 बिन्दुहरु पाएँ। र यसै गरी म कोलम बीमा 1,4 बिन्दुको रूपमा पाउँछु। म राइट क्लिक गरी सो लेभलमा क्लिक गर्छु। यसले B1 सेल एड्रेस देखाउँछ। म टाइप गर्न सक्छु। B4 र मैले B2 पाए। म यसलाई फेरि तानी यहाँ 10 बिन्दुहरू पाउने छु। अब तेस्रो कोलुममा यदि म रेखाखण्ड कोर्न चाहन्छु भने म जियोजेब्रा कमाण्ड खण्ड प्रयोग गर्न सक्छु र मानमा म सेल एड्रेस A1 दिन सक्छु। म यसलाई यहाँ सार्दै छु। B1 र इन्टर गरौँ। यो A1 र B1 बीचको रेखाको दूरी हो। म यो सेललाई मात्र छानेर यसलाई तल तान्ने छु र म 10 समानान्तर रेखाहरूको सेट पाउने छु। ध्यान दिनुपर्ने अर्को कुरा भनेको अप्सन्स अल्जेब्रामा जानु हो। अहिले तपाई यहाँ कोलम सीमा भएको रेखाको लम्बाई पाउनुहुन्छ। म यसलाई कमाण्डमा बदल्न सक्छु र यसले मलाई कमाण्ड देखाउँछ। अब कार्य गर्न पहिलो कार्यमा निम्न डाटा प्रयोग गरी आयतचित्र संरचना गर्नुहोस्। 35 विद्यार्थी भएको कक्षाको घर र स्कुलको दूरी। मसँग यहाँ क्लास बाउन्ड्रीज र फ्रिक्वेन्सीज छ। डाटा प्रस्तुत गर्न स्प्रेडशीट व्यू प्रयोग गर्नुहोस्। क्लास बाउन्ड्रीज र फ्रिक्वेन्सी लिस्ट बनाउनुहोस्। सूची सहितको आयतचित्र बनाउन इनपुट बार प्रयोग गर्नुहोस्। फ्रिक्वेन्सी बदल्नुहोस् र आयतचित्रमा परिवर्तन हेर्नुहोस्। मैले यहाँ पहिले नै यो ट्युटोरियलको बनाइसकेको छु। यो आयतचित्रलाई ध्यान दिनुहोस्। अब अर्कोमा दोस्रो कार्यमा हामी स्प्रेडशीट प्रयोग गरी समकेन्द्री वृत्त बनाउने छौं। वृत्तको समकेन्द्री केन्द्रबिन्दु जनाउन ड्राइङ प्यानमा A बिन्दु कोर्नुहोस्। अर्धव्यासको कोलम बनाउन स्प्रेडशीट प्रयोग गर्नुहोस्। स्प्रेडशीटको B कोलम A केन्द्रबिन्दु भएको वृत्त र कोलम A बाट अर्धव्यास बनाउन प्रयोग गर्नुहोस्। A केन्द्रबिन्दु सार्नुहोस् र हेर्नुहोस्। मैले यहाँ यो कार्य बनाइसकेको छु। केन्द्रबिन्दु सार्नुहोस् र वृत्तहरू हेर्नुहोस्। म स्पोकन ट्युटोरियल प्रोजेक्टलाई धन्यवाद दिन चाहन्छु जो टक टु अ टिचर कार्यक्रमको एक हिस्सा हो। यसलाई नेशनल मिशन अन एजुकेशन थ्रू आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ। तपाईले यो मिशन सम्बन्धी थप जानकारी यो वेबसाइटमा हेर्न सक्नुहुन्छ। कारखाना नेपालबाट म मन्दिरा बिदा चाहन्छु। सहभागिताको लागि धन्यवाद।